तो कैसे हैं आप लोग? मैं हूं संगीत प्रधान, बैक विद द न्यू एपिसोड ऑफ संगीत मोटो ब्लॉग। सो आज एक नया और फ्रेश ब्लॉग लेकर आप लोगों के सामने आ चुका हूं। थंबनेल तो आप लोगों ने देख ही लिया होगा, तो आप लोगों को पता चल गया होगा कि आज का डेस्टिनेशन कहां होने वाला है। दार्जिलिंग में है और टी गार्डन हम नहीं जाए ये हो ही नहीं सकता, तो आज हम जा रहे हैं सोम टी गार्डन। सो गाइस स्टे ट्यून्ड विथ अस एंड ये वीडियो को अंतिम तक देखिए और इन्जॉय कीजिए, और पसंद आए तो लाइक कीजिए, सब्सक्राइब कीजिए और कमेंट करना मत भूलिएगा। आप लोगों का फीडबैक्स मेरे लिए बहुत ही मायने रखता है और फीडबैक्स बहुत ही ज़रूरी है एक क्रिएटर के लिए। जो वीडियो होता है वो आप लोगों के फीडबैक से और इम्प्रूव कर सकते हैं हम। सो प्लीज़ डू कमेंट और लेट्स राइड इट। कति के अन्त ड्युटीमा यस्तै हो त अन्त। सो गाइस ऊ चाहिँ हो मेरो साथी अनुज है, ड्युटीमै थियो नि त अहिले यो मान्छे कि ड्युटीमै थियो नि त होइन जस्ट अब कहाँ जानु जु तल यतिकै जानु के हुन्छ ठिकै छ त अन्त किन छ है मैले यहाँ राखेको छु ल बिस रुपियाँ ल त भाइ पैसा दस रुपियाँ अघि दिएको छु नि दस रुपियाँ दस रुपियाँ दिएको थिएँ नि दस रुपियाँ पनि लिएको थियो त्यही उसको त उयो छ के हुन्छ अन्त सो गाइस अहिले चाहिँ मैले साथीले पनि जबरजस्ती लाँदैछु है एक्लै त मजा आउँदैन नि त है जु तो अभी कुछ राहत का सांस मिलता हुआ क्योंकि दोस्त हैं तो बहुत अच्छा लगता है, अकेले राइड करने में तो कुछ मज़ा ही नहीं है। सो गाइस ऊ चाहिँ अहिले ड्युटीमा रहेछ है, त्यहाँदेखि जबरजस्तै गएर हिँड हो भनेर है, उसको ड्युटी त छ बजीतिर मात्रै लाग्ने रहेछ नि त अब। सो वाइ नट लेट्स राइड टु द डेस्टिनेसन विच आई हेभ प्लान्ड है। सो गाइस यहाँनिर चाहिँ अलिकति जाम लागिरहेको रहेछ है, बिस्तारै बिस्तारै गर्दै हामी है। बाइकवालाहरू त्यस्तो हुन्छ नि, फेरि छिटो निस्किहाल्छ नि त, स्पिड गइहाल्छ कि। सो ऊ चाहिँ निकै नै अब के भन्नु मजाको मान्छे छ है, जाउँ न भन्दा पनि लेट्स गो भनिहाल्छ नि त है। नाइ नाइ भन्ने उसकोमा उयो छैन क्या त। ओभरटेक गर्न खोजिहाल्छ केटाहरूले अन्त ऊ
So guys, mati ba ta, ayun, we are going from here, ay. Ito ba jada sa amin, eh? Oh. Ha? Lo. Tola la na la. Unya la na pa ta. Kau ginlang dulu, tapi itu tidak lo. Ini ada cocok kata tau. So, ini cai nursing training school Darjeeling ko, eh? Darjeeling ka nursing training school hai ye, jo aap logo ko dikh raha hoga ye. ऊपर का और ये है MRI सेंटर कुछ सीखना पड़ता है और ये सीखते जाने का नाम ही जिंदगी है और फ्रॉम हियर वी आर टेकिंग कोटा हां कार्गो को ए ल So guys, bike is sabai yahi rakhnu parcha hai. Tarikin aru jagah rakhe chha bhane chai tanne logi halcha. Police le be careful about it hai. Jo naya hunu huncha hai. Ekdamai jyada parishani ko samna garna pardai yaha Darjeeling ma. Ye parking ke liye bahut hi jyada, you know. क्या डाल दे फिर सब बढ़िया धीरे से चलो यार धीरे से तो पुक्सा हाँ हाँ कदी का ले ओ पुक्सा कोई टालो हाँ कोई टालो टालो तुम्हारा Jamuni from here it's 16 km Dorthang 33 km from here from the town eh? So on you say it's a bit so from here we find smooth road like the main smooth one yeah versus ये मंचले ओवरटेक करे आलसा है, but we are safe driver not rash driver. So on उस लाये, उसको ड्यूटी के ड्रेस में ले रहा, आकर्षु. So guys, यो जो अली आमी ना कोचरी को नजदीक आए पिसे एक चुम आई डिस्ट्रिक्ट मेजिस्ट्रेट ऑफिस को छो माही ले आमी आए पिसे एक चुम तो यहाँ पर उड़ाल गए बंदे डिस्ट्रिक्ट मेजिस्ट्रेट ऑफिस यहाँ तो लासा है अब यहाँ पर साली कितनी बहुत अच्छा है करूँ भाई पहले भी याद रहा हूँ सुनिए यार ताम साथी भाई यार सुना कॉलेज डेज में क्या था मिले को मोज मस्ती करे को आई एकदम ही याद आऊँ सुन लेकिन आई मिस मिस्टर आशीष चामलिंग आई आशीष राय इज वन ऑफ द फाइनेस्ट मैन आई देरे राम रो मानस थियो आई छा तो ना थियो बंदे को कांच क्यों बंदा खेल से इट्स बीन वेरी लॉन्ग Like 2015, 2016, I think 2016. Dekhin hamile hit na bhako hola hai. We miss you, brother. Hamro group thiyo hai. Pawan, Mo, tesko. We call it three idiots. Tara aile
निकै नै बेर भइसकेको छ हामीले नभेटेको है। एकदमै मजा आउँथ्यो त्यो टाइममा, त्यो कलेज लाइफ फेरि फर्केर त आउनु सक्दैन है, रिमेम्बरमा मात्रै छ त्यो, तपाईँको यादहरूमा मात्रै आउँछ। यो माथिको चाहिँ हाम्रो कलेज है, तल सोम जाउँ जाउँ न। सो यो माथिको चाहिँ दार्जिलिङ कलेज है, यहीँ पढेको हामी चाहिँ। पहिला पहिलाको यादहरू आउने गर्छ, हामी चाहिँ यहाँ तल बस्थ्यौँ है। अब चाहिँ सिंहमारी भेट्छ, यहाँबाट चाहिँ सिंहमारीको बोर्डर यहाँबाट अहिले भेट्छ है। पहिला पहिलाको स्टाइलको क्या त बाइकहरू देख्न पाइरहेको छौँ अहिले हामीले। सो यो अगाडिको चाहिँ तपाईँले देख्दै गरेको चाहिँ सेन्ट जोसेफ कलेज, जसलाई हामी एनपी कलेज पनि भन्ने गर्छौँ है। सो एनपी कलेजमा पनि पढ्ने निकै नै रहर थियो है, तर के गर्नु, अभाग्यवश त्यस्तो हुन सकेन है। ओह्रालो ओह्रालो ओह्रालो, अँ हिँड न हिँड, त्यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ हामी है। यो चाहिँ सेन्ट जोसेफ स्कुल, एनपी स्कुल है। सो के हो त त्यहाँनिर चाहिँ, हाम्रो स्कुल छ यो तल यो माथिको पनि है। सो जो यहाँ नीचे आप लोग देख रहे होंगे, ये एनपी का प्लेग्राउंड है और बहुत ही बड़ा बड़ा क्या कहते हैं उसे, फुटबॉल मैच क्रिकेट मैच यहाँ पर होता है। तो अब यहाँ से एक बहुत ही ज़्यादा और ये क्या कहते हैं स्लोपी रोड आप लोगों को देखने को मिलेगा, बट एंड किस्त होंगे अंदर। तो नया रोड यहाँ पर बनता हुआ, नया रोड तो नहीं कह सकता पर मेंटेनेंस होता हुआ यहाँ पर, बहुत ही सालों के बाद मेंटेनेंस होने लगा है यहाँ पर। सो फ्रॉम हियर हामी चाहिँ यहाँबाट चाहिँ अब चाहिँ यो तर्फ, यो मेन रोड छ नि यहाँबाट लाग्दैछौँ है। जस्तै हामी यताबाट गयो भने चाहिँ जोरथाङहरू पुग्छ है, यहाँबाट चाहिँ हामी सोम टी इस्टेट लेखि पनि रहेको छ, यताबाट जाँदैछौँ हामी चाहिँ। बाटो हेर्दाखेरि त निकै नै अप्ठ्यारो छ जस्तो लागिरहेको छ। म फर्स्ट टाइम राइड गरिरहेको छु यो ओह्रालो चाहिँ है। सो अघि मैले भन्दै थिएँ साथी आशिष भनेर है, आशिष र मेरो एकदमै रमाइलो यादहरू छ यो बाटोको है। एकपल्ट चाहिँ हामी के गर्दाखेरि चाहिँ दिउँसोको 3 बजीतिर होइन, दिउँसोको 3 बजीतिर चाहिँ हामी हिँडेर दार्जिलिङ बजारबाट हामी सोमसम्म पुगेको थियौँ, त्यो सोमको अन्तिम फेदसम्म पुगेको थियौँ है। वी हेभ रिच टिल द बटम अफ सोम टी इस्टेट, एज यु क्यान सी फ्रम हियर है। ऊ तलनिर चाहिँ हामीलाई त्यहाँ पुग्नुपर्छ है,
एकदमै राम्रो ठाउँ अहिले यहाँबाट हामीले देख्न पाइरहेको छौँ। तलको त्यहाँ पुग्नुपर्छ हामीलाई चाहिँ, तर बाटो चाहिँ अलिकति अप्ठ्यारो छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ। यहाँबाट हेर्दाखेरि स्टार्टिङ नै यस्तो छ है, गाइस चलो पूछते हैं इस जगह को क्या कहते हैं, इस गांव जगह के गांव का नाम क्या है। एक्सक्यूज मी दा, ये जगह का नाम क्या हो? भोटे गोट है हजुर। तर देखिन तलको यो जुन चाहिँ फ्याक्ट्री छ नि त्यो कति टाइम लाग्छ अब हामीले पुग्नु? दस पन्ध्र मिनट पुगिहाल्छ है। हुन्छ धन्यवाद दा। तो इस जगह का नाम है भोटे गोट गाँव, पर किस लिए कहते हैं भोटे गोट ये तो मुझे पता नहीं, आई डोंट नो अबाउट इट। एज नाम रहेको छ है भोटे गोट भनेको चाहिँ अब भोटेहरूको गाईको गोठहरू, केसको गोठ, यागको गोठहरू हुनसक्छ। सो गाइस यहाँ मन्दिर पनि रहेछ है, सिंहदेवी दलपा अब यो छिट जस्ट झन्डै स्लिप भयो नि आम्मा ढुङ्गाले गर्दाखेरि चाहिँ। यो जो ढुङ्गा हो त, यो पेबल्स जो हो त है, यो बहुत ही डेन्जरस हो त, क्योंकि स्कुटीको टायर बहुत ही छोटा छोटा और जब इस पर पड़ता है ना तो स्लिप कर देता है। तो दिन तो साथ दे रहा है पर जो टाइम होता है ना वो कभी किसी का साथ नहीं देगा। तो वी हैव टू डू ऑल थिंग इन टाइम, सब कुछ टाइम में ही हमको ठीक टाइम पे करना पड़ता है। आज आने का मन तो नहीं था, फिर भी क्या करें, नेक्स्ट और दिन हमको नहीं मिलेगा, सिर्फ एक ही दिन ही मिलता है हफ्ते में। तो एक ही दिन में हमको ब्लॉक करना होता है, और एक ही दिन में हमको क्या कहते हैं उसे तय करना होता है कि उस दिन पे हम क्या करेंगे, ब्लॉक करेंगे या घर पे बैठकर घर का काम करेंगे। सो गाइस मेरो हिंदी चाहिँ एकदमै बकवास छ है, मेरा हिंदी बहुत ही बकवास है, पर फिर भी ट्राई कर रहा हूँ सिर्फ आप लोगों के लिए। इसी प्रयास द वे आइ एम ट्राइङ प्लिज मेरो एफोर्टलाई है सपोर्ट गरिदिनुहोस्। जस्ट केही गर्नु पर्दैन, लाइक गर्नुपर्छ, सेयर गर्नुपर्छ, सब्सक्राइब गरिदिनुपर्छ, त्यति मात्रै हो है। त्यति गरिदिँदाखेरि तपाईँहरूको केही जाँदैन है। एकदमै ज्यादा घिनलाग्दो बाटो रहेछ है ओह्रालो, है ओह्रालो, त्यो ओह्रालो त्यही माथि यस्तो खालको त एकदमै ज्यादा अफ रोड। पवनको याद आइरहेको छ अहिले है, यो राइडमा पवन पनि भएको एकदमै मजा आउँथ्यो। सो आशिषको पनि याद आउँछ, धेरै याद आउँछ, वी मिस यु ब्रदर। यो जुन चाहिँ सोम कमनको यात्रा थियो नि आशिष, थाहा छ होला नि है, यो भिडियो तिमीले हेर्छौ कि हेर्दैनौ है, हाम्रो याद आउँछ कि आउँदैन, तर साथी सङ्गीलाई चाहिँ यसरी चट्टै छोडेर नजाउ न हौ है, यसो कोही बेला फोनहरू गर है, राम्रो लाग्छ नि हौ, पहिलाको यादहरू आउँछ। सो गाइस यहाँनिर एकछिन यो ग्राउन्ड भएको जग्गामा रोक्नेछौँ है, एकदमै राम्रो ग्राउन्ड रहेछ नि हौ,
ठुलो ग्राउन्ड रहेछ है यहाँनिर चाहिँ एकछिन रोक्नेछौँ है त्यो त्यो मान्छे पनि आउँदैछ बिस्तारी है त्यहाँ त खराब छैन त अन्त बाटो त अन्त दामी रहेछ नि ग्राउन्ड पनि हेर के राम्रो मेन्टेन गरेको रहेछ ग्राउन्डमा ग्राउन्डबाट उडाइदिउँ एक ड्रोन सट हान्दिउँ अन्त यो गाउँको नाम के हो सोम है सोम एक नम्बर सो गाइज अभी हम पहुँच चुके सोम एक नम्बर यो जग्गालाई चाहिँ सोम एक नम्बर भन्दो रहेछ है अनि यहाँबाट एउटा ड्रोन सट हानिदिने हाम्रो इच्छा है जग्गामा आइपुगिसकेको छौँ है त्यहाँदेखि एकछिन रेस्ट पहिला हामी गरिरहेको छौँ त्यहाँदेखि चाहिँ अब यहाँबाट चाहिँ अलिकति 5 मिनटको मात्रै दुरीमा त्यो सोम टी गार्डन रहेको छ है अनुजलाई पनि मैले है यहाँसम्म लिएको छु है रिस उठिरहेको होइन होला नि भाइ ब्रो हाँ के रिस उठिरहेको छैन छैन भन्नु भयो नि है निन्द्रा चाहिँ लागि निन्द्रा चाहिँ लागिरहेको छ अरे है आज कति बजीदेखि डाइरेक्ट ड्युटीबाट है तिम्रो नाम के हो दिवाङ के हो नाम दिवाङ ऊ त बोल्दैन रहेछ अन्त हेलो भन न हेलो भन भोलितिर हेर्नुहोस् न ल एसपी वेब स्टुडियो आउँछ ल च्यानलको नाम हजुर अङ्कल अङ्कल हो दादा हो अङ्कल हो कि दादा हो भन्दै तपाईँको नाम के हो बडा तपाईँको नाम भनिदिनुहोस् न मेरो हजुर मेरो हुकुमलाल प्रधान हुकुमलाल प्रधान हो हजुर तपाईँ चन्द्र प्रकाश राई हजुर तपाईँको नाम के हो बडा ए कहाँबाट आउनुभयो हात पनि बिगार्नु भएछ भोलिबाट चाहिँ यो टिभीमा आउँछ हजुर तपाईँहरूको गाउँ खिचेको नि यसो तपाईँको गाउँबाट खिचिदिएको हो बाटो चाहिँ के एकदमै अप्ठ्यारो रहेछ नि त है फेरि बाटो छैन भने कनेक्टिङ यो सहरलाई जोड्ने छैन भने फेरि प्रब्लम हुन्छ है हजुर बाटो बाटो हजुर बाटो चाहिँ अलिकति है हजुर जिटिएको प्रशासन भएर त सबैलाई एकान्त एकनासले एकैनासले हेर्नु पऱ्यो नि होइन त्यो कुनै पार्टी छुट्याउनु हुँदैन हुँदैन नि जुनै पार्टी भयो भने पार्टी छुट्याउनु तपाईँहरूलाई चाहिँ अहिले यहाँनिर चाहिँ बाटोको पुरा दुःख छ होइन बाटो चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ हजुर बाटो पनि खिचेर हजुर होइन हामी खिच्दै खिच्दै आएको थियौँ कि माथिबाटै खिच्दै आएको कि हजुर हुन्छ धन्यवाद
हजुर त्यही त बाटोको चाहिँ एकदमै समस्या प्रब्लम चाहिँ थियो प्राय प्राय सबै जग्गा नै बाटो चाहिँ के त पुरा यता त साँग्रै भए पनि अथवा हाम्रो नेपालपट्टि त झन् हजुर बाई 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 बस्नुहोस् है र अहिले चाहिँ हामी यहाँबाट सोम कमानको एक नम्बरबाट चाहिँ अहिले हामी फेरि तल फ्याक्ट्रीतर्फ लागिरहेको छौँ है निकै नै राम्रो यहाँका मानिसहरू है त्यहाँदेखि बाटोको चाहिँ एकदमै ज्यादा गुनासो किनभने एकदमै ज्यादा अप्ठ्यारो रहेछ यहाँको बाटो है निकै नै अफ रोडिङ गर्दै आएको अघि पनि हामी है अहिले पनि यस्तै छ एकदमै ज्यादा अफ रोड गर्नु पर्दछ हामीलाई है भोक पनि लागेको जस्तो हुँदैछ क्या त आम्मामा कस्तो भोक लागिरहेको जस्तो भइरहेको छ है अन्त हाम्रो स्कुटीभन्दा पनि डट बाइकहरूमा ठिक हुँदो रहेछ यहाँ त अन्त यो चाहिँ सोम टी स्टेटको नम्बर एक है अहिले हामी सोम टी गार्डनको नम्बर एकमा छौँ है एकदमै ज्यादा अप्ठ्यारो रोड को सामना गर्दै हामी अहिले हिँडिरहेको छौँ है As you can see, the condition of road, it's really critical and very bad of Soom Tea Estate. Please, I request to all the people and the person who is responsible for this road, please maintain gardinu hola hai. Ekdamai gunaso garnu bhayeko cha yaha ka. मान्छेहरूले यो गाउँलाई के भन्छ यो गाउँलाई के नाम भन्छ सोम एक नम्बरै हो है त्यहाँदेखि फ्याक्ट्री चाहिँ अलिक तल छ है यहाँ हजुर हुन्छ फ्याक्ट्रीसम्म गएको नि सो यहाँनिर के भन्नुहोस् त घिनाउँदो बाटो वाइट यस्तो डेडली बाटो छ अन्त सो अहिले चाहिँ एकदमै राम्रो भ्यू हाम्रो अगाडि प्रस्तुत भइरहेको छ एकदमै राम्रो भ्यू रहेछ है ऊ माथि मन्दिर है त्यहाँदेखि चिया कमान लुक एट दिस गाइज इजन्ट इट ह्यापन है एकदमै राम्रो भ्यू अहिले हामीले देख्नु पाइरहेको छौँ है टी कमान जस्तै टी गार्डनहरू आफैमै एउटा सुन्दर ठाउँहरू हुन्छ है तर हेर्नुलाई पनि क्या त हामी जस्तो यात्रीहरूलाई है मन लोभे आउँछ है एकदमै राम्रो लाग्छ मलाई यो चिया बगानहरू हाम्रोतिर पनि हुन्छ है त्यही भएर म डिफ्रेन्ट प्लेसेस अफ दार्जिलिङ भिजिट गर्छु है जस्ट टु सो अदर्स टी फ्याक्ट्रीहरू पनि धेरै नै राम्रो हुन्छ है धेरै नै सुन्दर अहिले यहाँ देख्दैछौँ है हामीले के भाउ आइपुगेन हामी ओहाल्दैन एकतासम्म के गर्नु
यहाँमाथि के छ घुम्ने ठाउँहरू यसो हेर्दाखेरि त यहाँमाथि पनि छ जस्तो है जग्गा त हँ कि अलिक तलसम्म किन आउनु अलिकति तलसम्म गएर आउने हाम्रो निर्णय है त्यहाँदेखि यो मुनिको चाहिँ सोम टी गार्डन फ्याक्ट्री सो गाइज लुक एट द कन्डिसन अफ रोड है एकदमै एक्सट्रिम राइड भइरहेको छ अहिले यस्तो ज्यादा घिनलाग्दो रोड छ भनेर मैले सोचेको पनि थिइनँ है सो गाइज ओइ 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 सो हामी आएको छु माथिबाट आएको है त्यहाँ माथि त्यो दार्जिलिङको मेन टाउन देखिरहेको छ है यो चाहिँ अहिलेको सोम टी गार्डन अहिले हामी आइपुगिसकेको छौँ है यहाँनिर हामी यति त फ्याक्ट्री नजिकै आइपुगिसकेको छौँ है फ्याक्ट्री चाहिँ यो साइड रहेछ यहाँबाट अलिक पर गयो भने चाहिँ फ्याक्ट्री रहेछ है र अनुसार म चाहिँ यहाँबाट उकालो अलिकति माथि केही छ भनेर है जाँदैछौँ सो सोम अझै पनि सकेको छैन यहाँबाट तल पनि सोमै भन्छ है र हामी चाहिँ यहाँबाट यता जाँदैछौँ यो मान्छे चाहिँ फेरि है यहाँनिर ड्युटीकै ड्रेसमा आएको छ है अचम्म पनि लागिरहेको होला यो मान्छेलाई ड्युटी गर्दैको मान्छे है कहाँ आइपुग्यो भनेर है माथि पनि गाउँ रहेछ उयो मन्दिर रहेछ त्यहाँनिर ऊ माथि यहाँनिर मन्दिर रहेछ है त्यहाँदेखि यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देख्नु सक्थ्यो होला है अलिकति वेदर क्लियर भएको छ तर अहिले चाहिँ देखेको छैन सो गाइज है यहाँनिर बाटोको कन्डिसन देख तपाईँले देख्नुहुँदैछ है एकदमै ज्यादा घिनलाग्दो रहेछ है त्यहाँदेखि यहाँको बासिन्दाहरूले पनि गुनासो गर्नुभएको छ है बाटो एकदमै खराब छ सर्भेहरू निकैचोटि आइसकेको छ तर मेन्टेनेन्सको केही पनि है त्यो होप रहेको छैन भन्दैछ है यहाँनिर चाहिँ यो के रहेछ चामुङ त्यही त अन्त चामुङकै ब्रान्च पो रहेछ त है चामुङ ग्रुप अफ गार्डन लेखिरहेको छ नि हो चामुङ ग्रुप अफ गार्डन्स लेखिरहेको छ यहाँनिर है चामुङकै यो सब डिभिजन जस्तो पर्छ होला सायद है एउटा नयाँ कुरा थाहा लागेको छ है यो पनि चामुङ ग्रुप्स अफ गार्डन्सको अन्तर्गतै पर्दो रहेछ है यहाँभित्र चाहिँ के छ ए यो त के बनाएको छ अहिले त यो त अन्त प्ले स्कुलहरू बनाएको त यो त आइसिडिएस जस्तो बनाएको छ त है आइसिडिएस जस्तो बनाएको रहेछ यहाँनिर है Thank you.
भित्ता जुन चाहिँ तपाईँले यो साइडको भित्ता देखिरहनु भएको छ यो चाहिँ सबै सिक्किमहरू पर्छ है। त्यहाँदेखि त्यहाँनिर चाहिँ जोरथाङहरू देखिरहेको छ यहाँबाट चाहिँ है। एकदमै क्लियरली भिजिबल त छैन यो वेदरले गर्दाखेरि, तर अरू रेगुलर डेजहरूमा वेदर क्लियर भएको बेलामा चाहिँ एकदमै राम्रो जोरथाङको भ्यू अहिले यहाँबाट हामीले देख्न सक्दो रहेछौँ है। सो गाइज यति नै हो सोम टी स्टेट र तपाईँहरूलाई यो ब्लग कस्तो लागेको छ है प्लिज कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनुहोस् है, साथी सङ्गीतसँग सेयर गर्नुहोस्, त्यहाँदेखि सब्सक्राइब गरेर मेरो च्यानल एसपी वेब स्टुडियो परिवारमा सामेल हुनुहोस् है। सो दिस मच फर टुडे, बाई बाई।